बुलनको कुरा गरिसकेपछि अब पालो इफ इल्स कन्डिसनको है। अब त्यही कम्पेरिजनको कुराहरू होइन, कम्पेरिजन अपरेटरको कुराहरू हामीले गरिसक्यौँ होइन। जस्तो चाहिँ अब म्याथमेटिक्सको कन्डिसनहरू होइन, युजर लजिकल कन्डिसनहरू भने के हो, लेस देन भन्ने हुन्छ, लेस देन अर इक्वल टु, ग्रेटर देन इक्वल्स टु नट इक्वल्स टु, यही नै हो नि होइन। यो कुराहरू अब सबै सीले सपोर्ट गर्छ। सीले सपोर्ट गरिसकेपछि के हो भन्दाखेरि यो कन्डिसनको बेसिसमा हामीले डिफ्रेन्ट लजिकहरू लाउनु पर्ने हुन्छ होइन, डिफ्रेन्ट कुराहरू प्रिन्ट गर्नुपर्ने अथवा डिफ्रेन्ट अपरेसनहरू गर्नुपर्ने हुन्छ। त्यसकै बेसिसमा चाहिँ हाम्रो के हो, इफ इल्स इफ र स्विच छ। इफ भनेको कस्तो कन्डिसनमा गर्ने भन्दाखेरि यदि कन्डिसन चाहिँ ट्रु भयो भने इफ, होइन भने इल्स। अब एक्स्ट्रा कन्डिसन थप्नु पऱ्यो भने इल्स इफ, यदि एक्स्ट्रा कन्डिसन धेरै भयो भने स्विच गर्ने है, सिम्पल इज द्याट है। अब इफ स्टेटमेन्ट के छ, यहाँ कन्डिसन छ, कन्डिसन कोड अफ ब्लक अफ कोड टु बी एक्जिक्युटेड इफ द कन्डिसन इज ट्रु भनेको छ है। यस आई मेन्सन अर्लियर, त्यही नै यसको पर्पज होइन। अब इफको चाहिँ के भन्दा केस सेन्सिटिभ हुन्छ होइन, यो लोवर केसमै हुनुपर्छ होइन। अप्पर केसमा चाहिँ यसलाई यो किवर्डलाई चाहिँ कम्पाइलरले के गर्छ भन्दाखेरि आइडेन्टिफाई गर्दैन, आइदर भने आफैले यसलाई डिफाइन गर्नु पऱ्यो, अथवा भनेदेखि चाहिँ यसले इरर फाल्छ है। त्यसपछि अब यहाँनिर अब 20 इज ग्रेटर देन 18 ट्रु छ, यो रिटर्न गर्छ होइन यसले। त्यसपछि गयो भनेदेखि अब यहाँ पनि अर्को इक्जाम्पल भइहाल्यो, भेरिएबल एसाइन गरेर त्यो पनि कुरा एउटै भइहाल्यो होइन। अब इल्स स्टेटमेन्ट भनेको चाहिँ कन्डिसन फल्स भयो भने एक्जिक्युट हुने है, यसरी चाहिँ कन्डिसन एक्जिक्युट हुने भयो होइन। त्यसपछि गएर अब इल्स स्टेटमेन्ट चाहिँ इल्स इफ स्टेटमेन्ट कन्डिसन अब अर्को कन्डिसन राखेको छ, जस्तो कन्डिसन 1 र कन्डिसन 2 भयो भने अब कन्डिसन 2 चाहिँ मिट भयो भनेदेखि के हुन्छ, यो एक्जिक्युट हुन्छ। अब कन्डिसन 1 मिट भयो भने इफभित्रको ब्लक अफ कोड एक्जिक्युट हुन्छ, होइन भनेदेखि सेकेन्ड ब्लक अफ कोड कन्डिसन 2 भित्रको इल्सिफको एक्जिक्युट हुन्छ। त्यो दुवैटै कन्डिसन 1 नि सेटिस्फाई भएन, कन्डिसन 2 नि सेटिस्फाई भएन भने यो के हुन्छ, इल्सको कोड चाहिँ, इल्स ब्लकको कोड चाहिँ के हुन्छ भन्दाखेरि एक्जिक्युट हुन्छ है। यही भइहाल्यो होइन, यहाँ हामीले हेर्न सक्छौँ इफिल्सको। त्यसपछि गएर कुरो एउटा भयो होइन, इफिल्सको इक्जाम्पल हेरौँ। यो पोजिटिभ नेगेटिभ र जेरोको चाहिँ हामीले त्यो कन्डिसन हेरौँ है त। यसलाई चाहिँ के गरौँ भन्दाखेरि इफिल्सको केसमा चाहिँ यो एकदमै सिम्पल इक्जाम्पल भयो है। अनि त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले यहाँ इफिल्स इफ एल्स डट सी होइन राखौँ। त्यसपछि गएर यसलाई गरौँ, यसलाई क्लियर गरौँ। अब यहाँ नम्बर के छ भन्दाखेरि नम्बर चाहिँ 10 राखेको छ होइन। 10 भनेको के आउनुपर्छ, हाम्रो रिजल्ट यसको चाहिँ पोजिटिभ नम्बर भनेर आउनुपर्छ हो, पोजिटिभ नम्बर भनेर आयो होइन। अब यसलाई हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ नि, यसलाई चाहिँ नि के गरौँ भन्दाखेरि यसलाई यस्तो गरौँ है, यसलाई के गरौँ भन्दाखेरि यसलाई चाहिँ -10 भनेर राखौँ है त। -10 भनेर राख्यो भने के हुन्छ, यसलाई द भ्यालु इज नेगेटिभ नम्बर भनेर आयो। अब हामीले 0 राखौँ होइन, 0 राखेपछि के हुनुपर्छ, इल्सभित्रको चाहिँ के हुन्छ, एक्जिक्युट हुन्छ है। नेक्स्ट भनेको चाहिँ हाम्रो यो अब यसको इफ इल्स कन्डिसनको सर्ट ह्यान्ड भनेर छ होइन, सर्ट ह्यान्ड भनेर छ होइन। हामीले सर्ट ह्यान्ड इफहरू युज गर्छौँ, त्यसपछि स्विच केसहरू युज गर्छौँ है। ओके, अब कुरो के छ भन्दाखेरि सर्ट ह्यान्ड इफिल्स अथवा चाहिँ टर्नरी अपरेटर होइन। सर्ट ह्यान्ड इफिल्स भन्दा पनि टर्नरी अपरेटर भनेर चिन्छ। टर्नरी अपरेटरलाई चाहिँ सर्ट ह्यान्ड इफिल्स पनि भनिन्छ होइन। यसको मेन पर्पज भनेको चाहिँ यो मल्टिपल, यस्तो यो इफिल्स लाउँदाखेरि त मल्टिपल लाइन हुन्थ्यो नि त। त्यो मल्टिपल अफ लाइन अफ कोडलाई चाहिँ के गर्नु भन्दाखेरि यसलाई रिड्युस गर्ने क्या। जस्तो यहाँनिर त के छ, यहाँनिर यो हेर्ने भने त 4वटा लाइन अफ कोड छ नि त इफिल्सकै। जस्तो 1 2 3 4 होइन 5, यो ब्राकेटसँग हेर्ने भने कति हो, 5 लाइन अफ कोड छ। तर चाहिँ के छ, यहाँनिर त एकै लाइन अथवा 2 लाइनले रिप्लेस गरिदिन्छ हो। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले युज हुन्छ होइन। अब यसलाई चाहिँ सर्ट ह्यान्ड भन्छ अनि टर्नरी अपरेटर भन्छ, किन भन्दाखेरि यसमा 3वटा चाहिँ के छ, अपरेन्डहरू युज हुन्छ। त्यो भएको हुनाले यसलाई टर्नरी अपरेटर भन्छ होइन। अब क्वेसन आउनसक्छ, वाइ सी सर्ट ह्यान्ड इफ इल्स इज कल टर्नरी अपरेटर भन्दाखेरि बिकज इट कन्सिस्ट अफ 3 अपरेन्ड्स होइन, सिम्पल एज द्याट। अनि त्यसपछि यो मल्टिपल लाइन अफ कोड रिप्लेस गर्नले युज हुन्छ होइन। अब सिम्पल इफिल्सलाई चाहिँ रिप्लेस गर्नलाई चाहिँ यो युज भइरहेको हुन्छ है। जस्तो एउटा इक्जाम्पल हेरौँ यसलाई, जस्तो टाइमको केसमा छ होइन। अब यसमा चाहिँ के हो भन्दाखेरि अब त्यो हाम्रो 5 लाइन अफ कोडलाई चाहिँ कसले के गरिदियो भन्दाखेरि एकै लाइनले रिप्लेस गरिदियो क्या। अब यसलाई लगेर हामीले हेरौँ है त, हामीले के गरौँ भन्दाखेरि यसले कपी गरौँ, त्यसपछि के हो टर्नरी भनेर टर्नरी डट सी भनेर हेरौँ है त। टर्नरी डट सी गरौँ, त्यसपछि हामीले आउटपुट क्लियर गऱ्यो। त्यसपछि गएर 20 होइन,
इफ टाइम इज के छ, टाइम इज लेस देन 18 छ भने के गर्यो यसले गुड डे भन्यो होइन। अब त होइन भने के गर्यो गुड इभिनिङ भन्यो। अब त्यसपछि के गर्यो भन्दाखेरि गुड इभिनिङ भनेको छ होइन। किन भन्दाखेरि 20 इज नट लेस देन 18 हो। हामीले यसको केसमा के गरौँ भन्दाखेरि जस्तो 14 गरौँ। 14 भनेको 2 PM भयो, यो भनेको त डे भयो, यसमा के भन्नु गुड डे आयो होइन। यसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यसरी चाहिँ टर्नरी अपरेटरले काम गर्छ है। टर्नरी अपरेटर नै एकदमै सिम्पल छ। नेक्स्ट हाम्रो भनेको के हुन्छ भन्दाखेरि स्विच केस हेर्छौँ हामीले है। नेक्स्ट भनेको चाहिँ हामीले इफिल्स पनि हेऱ्यौँ, त्यसपछि गएर हामीले सर्ट ह्यान्ड पनि हेऱ्यौँ, टर्नरी अपरेटर पनि हेऱ्यौँ। अब हामीलाई चाहिँ मल्टिपल इफिल्स ब्लक लाउनु परेको केसमा चाहिँ के हुन्छ कोड लाइन अफ कोड पनि धेरै हुन्छ अनि मेसी हुन्छ। त्यसलाई चाहिँ अलिकति सिम्प्लिफाई गर्नलाई चाहिँ हामीले के गर्छ स्विच स्टेटमेन्ट युज गर्छौँ होइन। अनि स्विच स्टेटमेन्टले चाहिँ के हुन्छ भन्दा यो केसहरू हुन्छ त्यसमा चाहिँ होइन। त्यो केसमध्ये चाहिँ कुन चाहिँ केसको चाहिँ कन्डिसन म्याच हुन्छ त्यही भित्रको के हुन्छ कोड ब्लक एक्जिक्युट हुन्छ होइन। यसको सिन्ट्याक्स यस्तो हुन्छ होइन, यहाँ एक्सप्रेसन भयो होइन, अनि त्यसपछि चाहिँ केस हुन्छ। अब त्यो केस अनुसार चाहिँ के हुन्छ कुन केस चाहिँ म्याच गर्छ त्यो चाहिँ यसले एक्जिक्युट गर्छ है। जस्तो चाहिँ हाबिटोक्स भनेको होइन एक्सप्रेसन इभ्यालुएट गर्छ होइन, अनि त्यसपछि इभ्यालुएट गर्दा यसको रिजल्ट के आउँछ त्यो रिजल्ट चाहिँ कुनसँग म्याच हुन्छ होइन। त्यो म्याच भएको केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि म्याच भएको बेस उसमा चाहिँ त्यो एक्जिक्युट हुन्छ। अनि त्यसपछि यहाँनिर ब्रेक भन्ने छ अर्को। ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि यो कन्डिसन एक्जिक्युट भइसकेपछि टर्मिनेट गर भनेको है। भनेको चाहिँ ब्रेकले चाहिँ के गर्छ भन्दाखेरि यो आउट अफ स्विच ब्लकबाट चाहिँ के गर्छ भन्दाखेरि यो स्विच ब्लकको एक्जिक्युसनलाई चाहिँ के भन्छ स्टप गरिदिन्छ होइन। त्यसपछि यो स्विच उसबाट चाहिँ टर्न बाहिर आउँछ क्या, यो स्विच स्टेटमेन्टबाट चाहिँ बाहिर आउँछ होइन। स्विच ब्लकलाई ब्रेक गरेर बाहिर आउने काम गर्छ। अनि अर्को भनेको यहाँ लास्टमा डिफल्ट भन्ने छ है। अब यहाँ कुनै पनि केस म्याच भएन भने डिफल्टमा चाहिँ यो एक्जिक्युट गर भनेको है। म्याच भयो भने त्यो म्याच हुन्छ ब्रेक हुन्छ, होइन भनेदेखि डिफल्टमा जे राखेको छ त्यो ब्रेक हुन्छ है। त्यो के अरे त्यो एक्जिक्युट हुन्छ अनि ब्रेक हुन्छ। त्यही नै भयो। अनि त्यसपछि यहाँनिर हेऱ्यो भनेदेखि के छ यहाँनिर डे छ होइन, अनि डे भनेर 4 राखेको छ। अब डे 1 भयो भने के हुन्छ मनडे, 2 भयो भने ट्युसडे। अब यो चाहिँ यसको विक चाहिँ के हुन्छ भन्दाखेरि मनडेबाट स्टार्ट हुने भएर है। हाम्रो केसमा चाहिँ सन्डे राख्न सक्छौँ है। सन्डे डे 1 भनेको सन्डे, अनि त्यसपछि डे 2 भनेको मनडे, डे 3 भनेको ट्युसडे, डे 6 भनेको चाहिँ फ्राइडे, डे 7 भनेको चाहिँ स्याटरडे, अनि त्यसपछि डे 1 भनेको फेरि हामी मन्डेमा आउँछ। त्यसरी गर्न सक्छौँ होइन। यसरी चाहिँ गर्न सक्यो है। ब्रेक किवर्ड चाहिँ यसरी युज हुन्छ है। जस्तो हाम्रो यो केसलाई सिम्पल छ, यसलाई चाहिँ रन गरी हेरौँ है त। हाम्रो केसमा चाहिँ के गरौँ भन्दाखेरि स्विच भनेर राखौँ, स्विच डट सी भनेर। अनि के गरौँ भन्दाखेरि हाम्रो आफ्नै विकको सिस्टम अनुसार चाहिँ गरौँ है। के गरौँ भन्दाखेरि यो भयो होइन, सन्डे, मन्डे, ट्युसडे, थ्री भयो, फोरमा वेडनेसडे। यसलाई केसमै गर्दै भएन नि त होइन। केस के भयो 5, 6, 7 गरिदियो। अब त्यसपछि अब यहाँनिर अरू पनि आउनु सक्यो नि त, डिफल्ट केसमै राखिदिन्छ है 7को ठाउँमा। यसलाई चाहिँ हाम्रो कुन केस मिस भएको छ 4 केस मिस भएको होइन, यसमा लगाएर राखिदिउँ। त्यसपछि के गर्दै भन्दाखेरि आइडेन्टिफिकेसन नमिलाइ नै हुन्छ, केही फरक पर्दैन। आइडेन्टिफिकेसन खासै मतलब हुन्न है, किन भन्दा सीले व्हाइट स्पेसलाई चाहिँ इनर गरिदिन्छ होइन। 4 गरिदिउँ। त्यसपछि के हुन्छ वेडनेसडे भयो होइन, डब्ल्युडे वेडनेसडे भनेर भयो। त्यसपछि ब्रेक गऱ्यौँ। अब यसमा के हुन्छ हामीले डिफल्टमा के राख्न सक्छौँ भन्दाखेरि डिफल्ट केसमा के हुन्छ प्रिन्ट एफ हाम्रो के हुन्छ भनेर प्रिन्ट एफ गरौँ। त्यसपछि यसलाई के रहने के उयो चाहिँ नट अ डे होइन, नट अ डे अफ अ विक होइन। किन भन्दाखेरि हाम्रो जस्तो 8 आयो भने के हुन्छ त होइन, त्यो 8 आयो भनेको केस पनि त हुनु पऱ्यो नि त हामीलाई है। यति भयो है। जस्तो एक्जिक्युट गरौँ है त। जस्तो 4 छ भने यसले के गर्नु पऱ्यो हाम्रो वेडनेसडे रिटर्न गर्नु पऱ्यो होइन। यसलाई गरौँ वेडनेसडे रिटर्न गऱ्यो होइन। जस्तो चाहिँ अब यसलाई 9 गरौँ होइन। 9 गर्दाखेरि त के त्यो डे भन्ने यो एक्सप्रेसन म्याच हुन्छ त हुन्न। यसले डिफल्टमा नट अ डे अफ विक होइन। यसरी चाहिँ हाम्रो के हुन्छ स्विच स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ है। डिफल्टको केस पनि हामीले हेरिहाल्यौँ होइन। ब्रेक किवर्डले चाहिँ के गर्छ भन्दाखेरि यसले ब्रेक आउट अफ द स्विच ब्लकबाट यसले गर्ने भयो होइन।
अनि त्यसपछि अर्को भनेको चाहिँ एक्जिक्युसन अफ मोर कोड्स एन्ड केस टेस्टिङ इनसाइड द ब्लक होइन। त्यसपछि हो म्याच इज फाउन्ड एन्ड जब इज डन इट्स टाइम टु ब्रेक होइन। भनेको यस्तो हुन्छ, यसले चाहिँ अब त्यो ब्लकलाई नै यसले स्टप गरिदिने भयो होइन, त्योभन्दा तल जाँदैन है। अनि त्यसपछि अब त्यो स्विच म्याच चाहिँ हुनु पऱ्यो होइन, त्यसपछि ब्रेक हुने, नत्र भने डिफल्टको केसमा जान्छ है। डिफल्ट किवर्ड भनेको चाहिँ सपोज टु रन इफ त्यो कन्डिसन म्याच नभए अनुसार गर्ने होइन। हियर इज एक्सर्साइज फर यु, प्लिज ट्राई इट। अनि त्यसपछि अब यसमा त के हुनु, यहाँ राख्ने भनेको त के भयो त, यहाँनिर चाहिँ अब एक्सप्रेसन यहाँ भनेर डे पास गरिदिनु पऱ्यो। यहाँ हाम्रो एक्सप्रेसन भनेको डे थियो, त्यसपछि यो के भने स्विच थियो होइन, यहाँनिर ब्रेक थियो, त्यसपछि यहाँ स्विच के अरे सरी स्विच होइन, केस है, केस भयो। त्यसपछि यहाँनिर ब्रेक थियो होइन, ब्रेक किवर्डहरू राख्न नै भनेको छ यसले। यहाँनिर ब्रेक राखिदिउँ, यहाँनिर केस राखिदिउँ, यसलाई सबमिट गरिदिउँ होइन। यो भएपछि के हो, केस 2 केस 1 डे भयो होइन, सो एन्सर होइन, सबमिट एन्सर गरौँ, करेक्ट भयो होइन। यसरी चाहिँ हाम्रो के हुन्छ, एक्सर्साइज पनि यसरी गर्न सक्छौँ है त। सेन्स अफ एकम्प्लिसमेन्ट हुन्छ यो गरिसकेपछि चाहिँ। प्लिज डु इट फ्रम योर इन्ड एज वेल। थ्याङ्क यू।